कोरोनाको दोस्रो लहरले थप थला परेको अर्थतन्त्र चलायमान बनाउन बजेट मार्फत विशेष कार्यक्रम घोषणा गर्न उद्योगी व्यवसायीहरूको माग। भ्याटको दर घटाउन सुझाव। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा जेठ 20 गतेसम्म लम्बियो। सो समयमा किराना पसल र डिपार्टमेन्ट स्टोर समेत खोल्न रोक। निषेधाज्ञा उल्लङ्घन गरे जेल चलान। र बैंक तथा वित्तीय संस्थालाई सेयर लगानीमा राष्ट्र बैंकको कडाई। लघुवित्तको सेयर किन्न रोक। निषेधाज्ञाको अवधिभर ऋणीबाट कुनै पनि अतिरिक्त शुल्क दिन नपाइने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योगी व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेट कोभिड-19 महामारीको चपेटामा परेको अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने व्यवस्था सहितको आउनुपर्ने माग गरेका छन्। कोभिड-19 संक्रमणको पहिलो लहरबाट नराम्रोसँग थला परेको अर्थतन्त्र पुरानै लयमा फर्कन नपाउँदै दोस्रो लहरको चपेटामा परेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले बजारलाई चलायमान बनाउने गरी सरकारले विशेष कार्यक्रम घोषणा गर्न माग गरेको हो। सरकारले अध्यादेश मार्फत ल्याउन लागेको बजेट सार्वजनिक गर्न केही दिन मात्र बाँकी रहँदा महासंघले महामारीबाट जनताको जीवन रक्षाका लागि खोप र स्वास्थ्य पूर्वाधारसँगै अर्थतन्त्रलाई चलायमान बनाउने विषयलाई पनि सरकारले प्राथमिकतामा राख्नुपर्ने बताएको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले कोभिड-19 को दोस्रो लहरले छोपेपछि अर्थतन्त्र फेरि ठप्प रहेको भन्दै बजेटले बजार चलायमान बनाउने गरी अर्थतन्त्रका मुद्दाहरूको सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले कोभिड महामारी नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्य सेवा सुधार, खोप सहितको उपचार सेवालाई सुदृढीकरण गराउनुपर्ने पहिलो आवश्यकतासँगै अर्थतन्त्र चलायमान बनाउने विषय पनि सरकारको प्राथमिकतामा पर्नुपर्ने आवश्यकता औल्याउनुभयो। अब स्थिति फरक भएकोले हाम्रो जुन सरकारलाई सुझाव रहनेछ त्यो मुख्य कोरोना वरिपरि नै रहेको छ। पहिलो त महामारी नियन्त्रण र यो स्वास्थ्य सेवा विस्तार भन्नाले सबैभन्दा पहिला त हाम्रो सुझाव यही नै रहेको छ। सबै नेपालीलाई खोप जति चाँडै हुन सक्छ उपलब्ध हुनुपर्छ र खोप सहितको जुन अस्पतालको जुन अहिले हाम्रो अक्सिजनको कमी लगायत अन्य पनि समस्याहरू, औषधिको कमीहरू जुन लगायत समस्याहरू भइरहेको छ आइसियुहरूको, यसको लागि सुदृढीकरण होस् भन्ने नै हाम्रो सजेसन यही नै रहेको छ निजी क्षेत्रको। यसलाई कसरी अझ बढी स्ट्रङ गर्न सकिन्छ। महासंघका अध्यक्ष शेखर गोल्छाले कोभिडको दोस्रो लहरसँगै जारी भएको निषेधाज्ञाका कारण 90% भन्दा कम आर्थिक गतिविधि मात्रै चलेकाले बजार चलायमान बनाउन प्रभावित क्षेत्रको वर्गीकरण गरी व्यवसायीले अनुभूति गर्ने गरी बजेटमा आवश्यक व्यवस्था गरिनुपर्नेमा पनि जोड दिनुभयो। उहाँले उद्योगको उत्पादनलाई आधार मानी श्रमिकको न्यूनतम वेतनको व्यवस्था गरी स्टार्टअप र इनोभेसनका लागि विशेष कार्यक्रम ल्याउनुपर्ने आवश्यकता औल्याउनुभयो। उद्योगको मुख्य कस्ट सेन्टर्सहरू हामीले तुलना गर्ने हो भने उदाहरणको लागि बिजुलीको कस्ट भारतसँग हामीले तुलना गर्ने हो भने हाम्रो बिजुली पर युनिटको कस्ट उद्योगको लागि धेरै बढी छ। यो कसरी घटेर उद्योगलाई अझ बढी कम्पिटिटिभ बनाउन सकिन्छ भन्ने कुराहरू हामीले राखेका छौँ। हाम्रो प्रोडक्टिभिटी अहिले साउथ एसियामा सबैभन्दा कम रहेको छ, तर अहिले न्यूनतम वेतन पनि सबैभन्दा बढी भइसकेको छ र यस्तो बेलामा उद्योग कम्पिटिटिभ हुन सकेन। त्यसैले गर्दाखेरि उद्योगको लागि अब आउने समयमा प्रोडक्टिभिटी बेस्ड स्यालेरी सिस्टमको लागि कानुन हुनुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। हामीले अर्को कुरा के राखेका छौँ भने स्टार्टअप र इनोभेसन
हरेक देशहरूले स्टार्टअप र इनोभेसनमा ठुलो लगानी गरेको छ। स्टार्टअप र इनोभेसन्समा हामीले लगानी गर्न सकेनौँ भने आउने समयमा हामीले यो जुन फास्ट ग्रोथको जुन एउटा कल्पना गरेका छौँ त्यो चाहिँ सम्भव छैन र स्टार्टअपमा फेलियर रेट धेरै बढी हुन्छ। तर तैपनि स्टार्टअप्सलाई एन्करेज गर्नको लागि जरुरी छ। हामीले महासङ्घले पनि केही कुराहरू यसमा सुरु गरेको छ। हाम्रो बजेटमा चाहिँ यसपालि स्टार्टअप र इनोभेसनको लागि एन्करेज गर्नलाई, उनीहरूलाई प्रोत्साहन गर्नको लागि विशेष कार्यक्रम हुनुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। त्यसैगरी महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले आगामी बजेटले कोभिड महामारीबाट नागरिकलाई बचाउनका लागि खोप र स्वास्थ्य पूर्वाधारको व्यवस्थालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने जोड दिनुभयो। उहाँले गत वर्ष सरकार र नेपाल राष्ट्र बैङ्कबाट व्यवसायिक क्रियाकलापलाई सपोर्ट गर्ने केही कार्यक्रम ल्याए पनि सरकारको बजेट र मौद्रिक नीतिका कारण केही जटिलताहरू देखिएको भन्दै आगामी बजेटमा सहजीकरण गर्न सुझाव दिनुभयो। उहाँले कोभिडका कारण मारमा परेको अर्थतन्त्रलाई चलायमान बनाई उत्पादनमुखी क्षेत्रमा लगानी बढाउनका लागि मूल्य अभिवृद्धि, करको दर घटाएर आयकरको दायरा फराकिलो बनाउन समेत सुझाव दिनुभयो। द्वन्द्वको बेलामा जुन भ्याटको चाहिँ जुन एउटा 10%बाट जुन 13% चाहिँ बनाएको चाहिँ थियो, त्यो द्वन्द्वको अवस्थामा चाहिँ भनौँ न द्वन्द्वको बेलालाई बेस गरेर बढाएको जुन 10%बाट 3% बढाएर 13% बनाएको चाहिँ थियो, त्यो चाहिँ वास्तवमा चाहिँ 10%मा चाहिँ ल्याइदिए चाहिँ हुन्छ। त्यसले चाहिँ आम पब्लिकको जुन एउटा चाहिँ क्रय शक्तिमा पनि अझै बढी चाहिँ एउटा चाहिँ भनौँ न आम पब्लिकलाई एउटा चाहिँ सहयोग दिने हिसाबले, आम पब्लिकले चाहिँ भन्नाले फाइदा पाउने हिसाबले वास्तवमा यो भ्याटको दर पनि घटाउनुपर्छ भनेर पनि एउटा चाहिँ वास्तवमा हामीहरूले भन्नाले चाहिँ राखेको चाहिँ छौँ। सँगसँगै चाहिँ हामीहरूले के पनि भनेको चाहिँ छौँ भने यो ट्याक्सको दर चाहिँ जुन एउटा चाहिँ भन्नाले अलि दायरा चाहिँ भन्नाले चाहिँ फराकिलो चाहिँ बनाएर ट्याक्सको दरमा पनि भन्नाले चाहिँ कम गर्नुपर्छ। जुन अहिले यहाँले चाहिँ हेर्नुभयो भने भन्नाले कतिपय चाहिँ भन्नाले विश्वका चाहिँ भन्नाले चाहिँ देशहरूले वास्तवमा यो बिचमा चाहिँ भन्नाले ट्याक्सको दरमा पनि भन्नाले कम गरेको चाहिँ अवस्था चाहिँ छ दायरा फराकिलो गर्ने हिसाबले। हामीहरूको पनि निजी क्षेत्रको चाहिँ तर्फबाट पनि त्यसलाई चाहिँ भन्नाले फेरि पुनर्विचार चाहिँ गर्नुपर्छ, त्यसलाई चाहिँ घटाउनुपर्छ भन्ने पनि वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ भन्नाले अर्को चाहिँ भन्नाले चाहिँ सुझाव चाहिँ रहेको छ। यस्तै महासङ्घका वरिष्ठ उपाध्यक्ष ढकालले निर्वाहमुखी कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नका लागि विशेष योजना ल्याउनु पर्ने र वास्तविक किसान पहिचान गरी उत्पादन वृद्धि र रोजगारमुखी फर्मको अवधारणालाई प्राथमिकता दिन समेत सुझाव दिनुभयो। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा जारी निषेधाज्ञा थप कडाई गर्दै एक साताको लागि लम्ब्याउने निर्णय भएको छ। उपत्यकाका 3 जिल्ला प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको मङ्गलबार बसेको संयुक्त बैठकले निषेधाज्ञाको अवधि जेठ 20 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। पछिल्लो समय कोरोना संक्रमणको दोस्रो लहरको दरमा केही कमी भए पनि अपेक्षित नतिजा नआएको निष्कर्ष सहित बैठकले निषेधाज्ञा थप कडाई गर्दै एक साताको लागि लम्ब्याउने निर्णय गरेको हो। यसअघि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा दोस्रो पटक थप गर्दै आगामी जेठ 13 गते राति 12 बजेसम्म कायम गरेको थियो। मङ्गलबारको बैठकले थप गरिएको निषेधाज्ञाको समयमा औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक वस्तु खरिद बिक्री गर्न बाहेक मर्निङ वक र इभिनिङ वक गर्न समेत रोक लगाएको छ। सो समय अत्यावश्यक वस्तु खरिद बिक्री गर्न बाहेक हिँडुल गरे जरिवाना हुने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। उहाँले थप भएको निषेधाज्ञाको समयमा तरकारी, फलफुल, दूध, मासु र खाना पकाउने ग्यास तथा खानेपानीका पसल बिहान 9 बजेसम्म मात्र खोल्न पाउने व्यवस्था गरेको, तर किराना पसल र डिपार्टमेन्ट स्टोर भने खोल्न पूर्ण रोक लगाएको जानकारी दिनुभयो। एक हप्तालाई चाहिँ हामीले अत्यावश्यक हरियो तरकारी, फलफुल र चाहिँ मासुजन्य पदार्थहरू, दुध लगायतका अत्यावश्यक खाद्य पदार्थ चाहिँ खरिद गर्न दिने, तर खाद्यान्न र किराना पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने निर्णय गरेका छौँ। एक हप्तालाई चाहिँ अब खाद्यान्न पसल चाहिँ अब किराना पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द हुनेछन्। अब यो खोल्न पाइने छैन र यो बिचमा हामीले 2 दिन खाद्यान्न खरिद गर्न चाहने व्यक्तिहरूलाई चाहिँ त्यो टाइम पनि दिएको छ। 2 दिनपछि चाहिँ एक हप्ताको लागि खाद्यान्न तथा किराना पसल, डिपार्टमेन्टल स्टोरहरू बन्द हुनेछन्। यसअघि तरकारी, फलफुल, दूध, मासु, किराना पसल र डिपार्टमेन्ट स्टोर समेत 10 बजेसम्म खोल्न पाउने व्यवस्था गरेको थियो।
यस्तै बैठकले सबै प्रकारको सभा, गोष्ठी, तालिम, सेमिनार, पार्टी प्यालेस, जिमखाना, खेलकुद लगायत भिडभाड हुने गतिविधि पूर्ण रूपमा रोक लगाएको पनि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। विवाह व्रतबन्ध बढीमा 7 जनासम्म स्वास्थ्य मापदण्ड पालना गरेर घरमै गर्नुपर्ने र एउटा सवारी साधनमा बेहुला बेहुली समेतले प्रयोग गर्नुपर्ने व्यवस्था गरेको पनि उहाँले जानकारी दिनुभयो। यस्तै उहाँले अबदेखि सार्वजनिक र निजी निर्माणको काममा समेत रोक लगाइएको समेत जानकारी दिनुभयो। यो एक हप्ता चाहिँ हामीले सार्वजनिक निर्माण र निजी निर्माणको कामहरूलाई चाहिँ पनि स्थगन गर्ने निर्णय गरेका छौँ र निर्माण सामग्रीको ढुवानीमा पनि रोक लगाएको अवस्था छ। एक हप्तालाई चाहिँ हामीले टाइट गरेको अवस्था छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी पराजुलीले निषेधाज्ञा थप भएको एक साताको समय घरमै बसेर संक्रमणको चेन ब्रेक गर्न सहयोग गर्न सबैलाई आग्रह समेत गर्नुभएको छ। उहाँले निषेधाज्ञा उल्लङ्घन गर्ने 2 पाङ्ग्रे सवारीलाई 2000 र अन्यलाई 5000 जरिवाना गरिने पनि जानकारी दिनुभयो। निषेधाज्ञाको समयमा जारी मापदण्डको पालना नगरे 6 महिनासम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने तथा निषेधाज्ञाको अवधिमा बाधा सृजना गरे 1 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै हुने समेत बताउनुभयो। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई शेयर लगानीमा कडाई गर्दै निषेधाज्ञा अवधिको लागि विशेष व्यवस्था गर्न निर्देशन जारी गरेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक मौद्रिक समीक्षामा घोषणा गरिएका नीतिहरूलाई कार्यान्वयन गर्न मङ्गलबार एकीकृत निर्देशिकामा संशोधन गर्दै कोभिड-19 संक्रमण न्यूनीकरणका लागि जारी निषेधाज्ञा अवधिको लागि विशेष व्यवस्था सहित बैंक तथा वित्तीय संस्थालाई शेयर लगानीमा कडाई गरेको हो। राष्ट्र बैंकले जारी गरेको निर्देशन अनुसार अबदेखि बैंक तथा वित्तीय संस्थाहरूले 1 वर्षभन्दा लामो अवधिका लागि मात्र शेयर तथा ऋणपत्रमा लगानी गर्न पाउने छन् भने कुनै पनि किसिमको प्रबन्धबाट अल्पकालीन लगानी गर्न पाउने छैनन्। शेयर खरिद गरेको 1 वर्ष पुरा भएपछि लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 1% रकमसम्म मात्र बिक्री गर्न सक्नेछन्। यसअघि लगानी गरेको भए 2079 असार मसान्तभित्र बिक्री गर्न नयाँ व्यवस्थाले रोक लगाएको छैन। यस्तै विपन्न वर्ग कर्जामा गणना गर्ने प्रयोजनका लागि बाहेक लघु वित्त संस्थाको शेयरमा लगानी गर्न समेत रोक लगाइएको छ। यसअघि गरेको भए पुष महिनाभित्र बिक्री गरिसक्नुपर्ने निर्देशनमा उल्लेख छ। यो सँगै निषेधाज्ञा अवधिभर र सो अवधि समाप्त भएको 1 महिनासम्म बैंक तथा वित्तीय संस्थाले कुनै पनि असुली सम्बन्धी सूचना वा लिलामी सम्बन्धी सूचना जारी गर्न नपाउने व्यवस्था पनि राष्ट्र बैंकले गरेको छ। निषेधाज्ञा अवधिभर र सो अवधि समाप्त भएको 7 दिनसम्म ग्राहकबाट कर्जा असुलीमा कुनै पनि पेनाल्टी वा अतिरिक्त शुल्क समेत लिन पाइने छैन। साथै बैंक तथा वित्तीय संस्थाले निक्षेप र कर्जाको ब्याजदर परिवर्तन गर्नु परे ग्राहकलाई SMS इमेल मार्फत तत्काल उपलब्ध गराउनुपर्ने समेत जारी निर्देशनमा उल्लेख छ। यस्तै मर्जरमा जाने बैंक तथा वित्तीय संस्थाहरूलाई 2079 असार मसान्तसम्म निक्षेपमा दिने र कर्जामा लिने ब्याजदर बीचको अन्तरमा छुट प्रदान गरेको छ। मर्जरमा नजाने बैंक तथा वित्तीय संस्थाको स्प्रेड दर 4.4% हुनुपर्छ, तर मर्जरमा जाने संस्थालाई भने 2079 सम्म त्योभन्दा बढी स्प्रेड दर कायम गर्ने छुट राष्ट्र बैंकले दिएको छ। यस्तो छुट सुविधा लिनका लागि 2077 असार मसान्तसम्ममा एकीकृत कारोबार गरिसकेको हुनुपर्नेछ। साताको तेस्रो कारोबारको दिन मङ्गलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 6.50 अङ्कले घटेको छ। अघिल्लो दिन 3.07 अङ्कको वृद्धि देखिएको नेप्से परिसूचक मङ्गलबार घटेर 2816.56 अङ्कमा झरेको हो। नेप्से परिसूचक ओह्रालो लागेको दिन कारोबार रकममा समेत कमी आएको छ। आज 219 कम्पनीको 2 करोड 34 लाख किता शेयर 11 अर्ब 13 करोड रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 13 अर्ब 17 करोड रुपैयाँ बराबरको कीर्तिमानी शेयर कारोबार भएको थियो। मङ्गलबार बिमा, जलविद्युत, व्यापार, लघुवित्त र म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको परिसूचक घटेको छ। जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 2.38%ले बढ्दा निर्जीवन बिमा समूहको परिसूचक पनि 1.76%ले बढेको छ। जलविद्युत समूहको परिसूचक 2.29%ले बढेको छ। यस दिन अरुण काबेली पावरको सबैभन्दा धेरै 33 करोड 83 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ।
यस्तै एसियन लाइफ इन्सुरेन्सको पनि 33 करोड 7 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। अघिल्लो दिन 1 अर्ब 26 करोड रुपैयाँ बराबरको सेयर कारोबार गर्दै कुल कारोबार रकमलाई ऐतिहासिक बिन्दुमा पुर्याउन सहयोग गरेको HIDCLको मङ्गलबार भने जम्मा 30 करोड 34 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। सभामुख अग्नि प्रसाद सापकोटाले पछिल्लो राजनीतिक अवस्थाबारे पूर्व सभामुखहरूसँग परामर्श गर्नुभएको छ। सरकारले दोस्रो पटक पनि प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनाव घोषणा गरेपछि राजनीतिक सङ्कट समाधानका विकल्पका बारेमा सभामुखले परामर्श सुरु गर्नुभएको हो। उहाँले मङ्गलबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा पूर्व सभामुखहरूसँग परामर्श गर्नुभएको छ। छलफलमा सहभागी पूर्व सभामुखहरूले सरकारले जनताको प्रतिनिधित्व गर्ने सर्वोच्च संस्थामाथि आक्रमण गर्ने काम गरेको र त्यो पूर्ण रूपमा असंवैधानिक भएको राय दिएका थिए। प्रतिनिधि सभा भनेको प्रत्यक्ष रूपमा जनताले भोट गरेर पठाएकाहरूको सभा भएकाले जनताको असली प्रतिनिधिमूलक संस्थामाथि आक्रमण गरेर जनताको मतको अपमान गर्ने काम सरकारले गरेको भन्दै त्यस कार्यको निन्दा गरेको छलफलमा सहभागी पूर्व सभामुखहरूले जानकारी दिनुभयो। छलफलपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व सभामुख एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदबाट सबै समस्याको समाधान खोज्नु पर्नेमा अदालत जानुपर्ने अवस्था सृजना हुनु दुःखद भएकाले राजनीतिक समस्याको समाधान र निकासका विकल्पबारे छलफल भएको जानकारी दिनुभयो। के हाम्रा राजनीतिक विवादहरू जति पनि समस्याहरू हुन्छन् ती समस्याको समाधान गर्नको लागि नै आज राष्ट्रले देशले जनताले यत्रो ठुलो संसदको निर्माण गरेका छन्। जनप्रतिनिधिहरूको थलो यो सदनबाट नै सबै समस्याको विवादको समाधान खोज्न पर्ने ठाउँमा आज योभन्दा बाहिर गएर समाधान खोज्नुपर्ने, अदालततिर गएर समाधान खोज्नुपर्ने जुन अवस्था सिर्जना गरियो त्यसप्रति हामीले गम्भीर दुःख र चाहिँ चिन्ता प्रकट गऱ्यौँ र चाहिँ सदनबाटै समस्याहरूको राजनीतिक समस्याहरूको निकास आउनुपर्छ, देशले निकास पाउनुपर्छ। पूर्व सभामुख ओन्सरी घरती मगरले जनताको प्रतिनिधिमूलक संस्थामाथि आक्रमण गर्नु पूर्णतया असंवैधानिक भएको कुरा पूर्व सभामुखहरूले राखेको बताउनुभयो। संविधानको धारा 76 को उपधारा 4 अनुसार बनेको सरकारलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको हुनाले संसद भङ्ग गर्ने सरकारको निर्णय असंवैधानिक हुनुको साथै यसले जनताको मतलाई अपमान गर्ने काम गरेको भन्दै सोको घोर निन्दा गर्नुपर्ने धारणा पूर्व सभामुखहरूले राखेको समेत उहाँले जानकारी दिनुभयो। हामीले एकमतका साथ के भन्यौँ भने यो प्रतिनिधि संस्थामाथि या जनताको प्रतिनिधि संस्थामाथि जे आक्रमण भयो यो प्रतिनिधि सभा विघटन दुई पटक, एकपटक मात्रै नभएर दुई पटक जे चाहिँ विघटन गरियो यो पूर्णतया असंवैधानिक छ। सबैमा चाहिँ अभ्यास गरेर चारैवटा विकल्प चाहिँ फेल हुने अवस्था बल्ल यो चाहिँ प्रतिनिधि सभालाई विघटन गर्ने संविधानको व्यवस्था छ। एकदम बकायदा किटेरै 76 को उपधारा 4 को व्यवस्था चाहिँ 30 दिनभित्र विश्वासको मत लिने हो, यहाँहरूलाई जानकारी नै छ। त्यो बाहेक 1, 2, 3 र 5 गरेर चारवटा चाहिँ विकल्पहरू नहुँदाखेरि बल्ल चाहिँ प्रतिनिधि सभा विघटन गर्ने हो। त्यसैले सरासर यो असंवैधानिक छ। जनताप्रतिको यो चाहिँ अनुत्तरदायी कुरा छ। जसले जनताको प्रतिनिधिहरूलाई चाहिँ 5 वर्षको लागि जनताले मतदान गरेर पठाएको थियो, यसलाई अपमान गरिएको छ। देशलाई चाहिँ यो जुन चाहिँ लडेर ल्याएको व्यवस्था थियो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था चाहिँ हामीले बहुत रगत पसिना बगाएर ल्याएको हो। यहाँ पत्रकार मित्रहरू पनि धेरै लड्नु भएको छ। त्यति बेलामा चाहिँ यस व्यवस्थाको लागि यो व्यवस्थाकै समाप्तिको झझल्को दिने खालको जे चाहिँ आज चाहिँ अभ्यासहरू कार्यशैलीहरू जे भएको छ यसको घोर निन्दा गर्नुपर्छ भन्नेमा हामी एकमत भयौँ। छलफलमा पूर्व सभामुखहरूले राजनीतिक दलहरूको बीचमा दूरी कम गराउने, विज्ञ सरकारवालाहरू लगायत संस्थागत र व्यक्तिगत रूपमा परामर्श गरी अनुकूल वातावरण बनाउन र आवश्यक पर्दा संविधानले दिएको विशेषाधिकार प्रयोग गर्न पनि सुझाव दिएका छन्। विपक्षी गठबन्धनले अदालतमा परेको मुद्दाबारे रणनीति बनाउन छलफल सुरु गरेको छ।
विघटित प्रतिनिधि सभाका 146 सदस्यले सोमबार प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। सो रिटमाथि हुने बहसमा कसरी प्रस्तुत हुने भन्ने बारेमा रणनीति बनाउन विपक्षी गठबन्धनले कानुनी व्यवसायी सहितको छलफल सुरु गरेको हो। सिंहदरबार स्थित नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलमा विशेष गरेर संसद विघटन विरुद्ध र सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नका लागि गरिएको प्रस्तावका सम्बन्धमा कानुनी लडाईँ कसरी अघि बढाउने भन्ने बारेमा परामर्श गर्ने काम भएको नेता रमेश लेखकले जानकारी दिनुभयो। उहाँले लोकतन्त्र नै नरहने खतरामा मुलुक पुगेकाले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई जोगाउनका लागि नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठनको प्रक्रियामा आफूहरू अघि बढेको बताउनुभयो। उहाँले संसदको बहुमत सदस्यहरूले प्रधानमन्त्रीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रस्ताव गर्दा प्रधानमन्त्री बनाउन अस्वीकार गर्नु संसदीय पद्धतिमाथिकै मजाक भएको टिप्पणी गर्नुभयो। अहिले संसदको बहुमत सदस्यहरूले फलानलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रस्ताव गरिसकेपछि पनि संसदीय पद्धतिमा प्रधानमन्त्री बनाउन इन्कार गर्ने भनेको संसदीय पद्धतिको त्योभन्दा ज्यादा मजाक के हुन सक्छ? हाम्रो देशमा त संसदीय पद्धति हो नि। संसदीय पद्धति भनेको संसदमा प्रतिनिधि सभामा बहुमतले सरकार बनाउने हो नि। हिजो त सर्वोच्च अदालतमा देखियो त बहुमत कता रहेछ भनेर। अब अदालतले नै प्रधानमन्त्री करार गरिदिनुपर्छ भन्ने नै मुख्य भयो हैन? हामीले त मागै गरेका छौँ नि, गर्नै पर्छ नि अदालतले। संसदीय पद्धतिमा संसदीय अभ्यासमा अनि संसदको बहुमतले भनेको मानिस प्रधानमन्त्री हुने होइन भने प्रधानमन्त्री हुने को हो भन्ने प्रश्न त उठ्ला नि। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल लगायत नेता सहभागी थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुभयो अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाको दोस्रो लहरले थप थला परेको अर्थतन्त्र चलायमान बनाउन बजेट मार्फत विशेष कार्यक्रम घोषणा गर्न उद्योगी व्यवसायीहरूको माग, भ्याटको दर घटाउन सुझाव। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा जेठ 20 गतेसम्म लम्बियो। सो समयमा किराना पसल र डिपार्टमेन्ट स्टोर समेत खोल्न रोक, निषेधाज्ञा उल्लङ्घन गरे जेल चलान। र बैंक तथा वित्तीय संस्थालाई शेयर लगानीमा राष्ट्र बैंकको कडाई, लघु वित्तको शेयर किन्न रोक, निषेधाज्ञाको अवधिभर ऋणीबाट कुनै पनि अतिरिक्त शुल्क दिन नपाइने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।